नमस्कार। साथै प्रदेशको खबरहरूको सङ्गालोमा प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश घिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रदेश प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको कदम संवैधानिक भएको भन्दै नेताहरूद्वारा विरोध। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेटिङमा प्रतिनिधि सभा विघटन भएको जसपाका अध्यक्ष भट्टराईको आरोप। डोटीको कपिलास आधारभूत विद्यालय वर्षौंदेखि जीर्ण रहे पनि मर्मत सम्भारमा कसैको ध्यान पुगेन। विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य। लुम्बिनी चिनी मिल पुनः सञ्चालनमा आउने जानकारी पाएपछि पश्चिम नवलपरासीका स्थानीयको चासो प्रदूषण नियन्त्रण लगायतका माग राख्दै प्रशासनको ध्यानाकर्षण। र तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत इटहरीमा 9 घर निर्माण सम्पन्न। मुसहर समुदायका परिवारलाई भने हस्तान्तरण गर्ने तयारी। आजको प्रदेश समाचार सुरु गरौँ जसपाका अध्यक्ष बाबुराम भट्टराईको भनाई सम्बन्धी समाचारबाट। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेटिङमा प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। जुन प्रेस नेपालले शुक्रबार आयोजना गरेको बुटोलमा पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष भट्टराईले ओलीको कदम संविधान र लोकतन्त्रमाथिको प्रहार भएको आरोप लगाए। जनताको आन्दोलनको बलमा ओलीको गलत कदमलाई सच्याउनुपर्ने भट्टराईको जोड थियो। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले वैशाखमा चुनाव हुनै नसक्ने भन्दै राज्यका महत्त्वपूर्ण अङ्ग नियन्त्रणमा लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सेटिङ गरेर ओलीले संसद विघटन गरेको आरोप लगाए। त्यसमा पनि कति चाहिँ चलखेल छ र अहिले उहाँले कसरी कन्ट्रोल गर्नु भने यसरी हेर्दाखेरि चाहिँ उहाँले राज्यका सबै अङ्ग नियन्त्रणमा लिइसकेपछि प्रतिनिधि सभालाई भङ्ग गर्ने जुन काम गरिराख्नु भएको छ यो प्रतिगमनकारी नै घटना हो। अब यो मैले दोस्रो कुरो यसमा जोड गरेर नै मैले चाहेँ, यसको अझै जोड पुगेको छैन। अब यसलाई कसरी सच्याउने भन्ने आफ्नो कुरा छ। अब यो भित्र बाहिरी सेटिङमा नै यो हो भने जुन ठाउँको चर्चा भए त्यसो हो भने आम जनताले फेरि हिजोको बैठकले दोस्रो जनआन्दोलनभन्दा ठुलो आन्दोलन नगरेसम्म यो म सचिने चाहिँ देख्दिनँ। अहिलेको व्यवस्थालाई भत्काई निरङ्कुश शासक बन्न चुनाव घोषणा भएको धारणा राख्दै भट्टराईले ओलीको गलत आचरण र चरम महत्त्वाकांक्षीको कारण मुलुक सङ्कटमा फस्न लागेको बताए। अबको पालोमा राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक भएको बताएका छन्। कार्यकर्ता भेटघाटको क्रममा प्रदेश 1 को इटहरी पुगेर डाक्टर लोहनीले प्रधानमन्त्रीको कदमले देश अस्थिरता र अराजकतातर्फ धकेलिएको बताए भने अध्यक्ष लोहनीले प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्धमा राप्रपाले देशव्यापी आन्दोलन गर्दै आएको बताए। अहिले प्रधानमन्त्रीले जे कदम लिनुभएको छ त्यो विघटन गर्ने कदम चाहिँ त्यो नेपालको अहिलेको संविधानले दिँदैन, त्यो असंवैधानिक हो। त्यसमा कुनै हाम्रो पार्टीको दृष्टिकोण स्पष्ट छ। त्यसमा नेपालको अहिलेको परिस्थितिमा जुन किसिमबाट राष्ट्र अहिले अराजकता र अशान्तिको दृष्टिकोणमा दिशामा गइरहेको छ यसलाई सम्हालेर सबैलाई लिएर हिँड्नुपर्ने आजको आवश्यकता छ। यस परिवेशमा नेपालमा संविधानभित्रको राज संस्था अब चाहिँ नेपालमा फेरि पुनर्स्थापन गर्नुपर्ने जरुरी भइसकेको छ। अध्यक्ष लोहनीले संविधानले नै संसदको गठन गर्ने स्मरण गराउँदै प्रधानमन्त्रीले उल्टै संविधानको धज्जे उडाएको आरोप लगाए। डाक्टर लोहनीले देशको वर्तमान परिस्थितिमा राजा अनिवार्य रहेको र राप्रपा राज संस्था सहितको राज्य व्यवस्थाको परिकल्पनामा लागेको जानकारी दिए। अब लागौं भीम रावलको भनाई सम्बन्धी प्रसङ्गतर्फ।
नेकपाका नेता डाक्टर भीम रावलले प्रधानमन्त्री ओलीले नेपालको संविधान र पार्टी मर्यादा विपरीत एकल राजनैतिक स्वार्थका लागि प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका छन्। कञ्चनपुरको महेन्द्रनगरमा पत्रकार भेटघाट कार्यक्रममा नेता रावलले प्रधानमन्त्री ओलीले स्थायी कमिटीले गरेको निर्णय विरुद्ध प्रतिनिधि सभा विघटन गरेको बताए। नेता रावलले प्रधानमन्त्री ओलीले जेल जीवनमा नै जाली कुरा सिकेका र अहिले आएर जाली र झुटा कुरा गरेर जनतालाई बेवकुफ बनाएको आरोप समेत लगाए। एउटा मात्रै आम निर्वाचन भएको छ, त्यो आम निर्वाचनको पुरा चक्र पुरा नहुँदै प्रतिनिधि सभा विघटन गरिदिने अनि मैले राजनीतिक स्थायित्वको लागि यो विघटन गरे भन्ने योभन्दा प्रधानमन्त्री केपी शर्मा ओलीजीको हास्यास्पद तर्क के हुन सक्छ? हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको उहाँले विधान मान्नु भएन, विधि मान्नु भएन, बैठक मान्नु भएन, सबैतिर अल्पमतमा परेपछि त्यो रिस लिएर कहाँ पुग्नु उहाँले? जननिर्वाचित प्रतिनिधि सभामा। नेता रावलले सुदूरपश्चिममा रिक्त भएको मन्त्रीमण्डल विस्तारमा मुख्यमन्त्रीले नै गर्ने बताए भने तत्काल रिक्त रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालयमा मन्त्री नियुक्त गर्ने गरी छलफल भइरहेको समेत उनले बताए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डोटीमा जीर्ण विद्यालयमा अध्ययन गर्न विद्यार्थीहरू बाध्य भएको सम्बन्धी समाचार। डोटीको आदर्श गाउँपालिकाका विद्यार्थीहरू जीर्ण विद्यालयमा जोखिम मोलेर अध्ययन गर्न बाध्य भएका छन्। आदर्श गाउँपालिका 6 गिरी चौका स्थित कपिलास आधारभूत विद्यालय जीर्ण बनेको छ। झण्डै 30 वर्ष पहिले निर्माण भएको कपिलास आधारभूत विद्यालयका भौतिक संरचना जीर्ण बनेका छन्। समयमा मर्मत तथा नयाँ संरचना निर्माण नहुँदा जीर्ण भवनमा जोखिम मोलेर अध्ययन गर्न विद्यार्थीहरू बाध्य छन्। कक्षा कोठामा रहेको बेला कुनै पनि समयमा छानो छाएको ढुङ्गाको टायल खस्ने हो कि भन्ने चिन्ता विद्यार्थीमा रहेको छ। विद्यालयमा 300 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्, तर ती विद्यार्थीलाई पढाउने शिक्षक भने 4 जना मात्र रहेका छन्। 3 जनाको दरबन्दी र 3 जना करारमा काम गर्ने शिक्षक भए पनि हाल 4 जना शिक्षकले 5 कक्षासम्म पढाउनु पर्ने बाध्यता रहेको प्रधानाध्यापकको भनाइ छ। शिक्षकको कमी भएपछि धेरै विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर पढाउनु पर्ने बाध्यताका कारण विद्यार्थीले प्रभावकारी शिक्षा लिन समेत पाएका छैनन्। सुविधाको दृष्टिले भौतिक संरचना राम्रो नभएको र शिक्षकको मनोमानी पढाइका कारण विद्यार्थीहरू पढाइमा कमजोर देखिन्छन्। हप्ताको कहिले 7 हप्तामा कहिले 5-6 जति हुन्छ। मेरा पिरियड 5, कहिले 3, कहिले 2, कहिले 1, त कहिले कति नै आफ्नो पिरियडले पढाइदिन भन्ने गरी सबैभन्दा सबैतिर कोहीजना 1 2 लो जान्दैन, 1 2 क ख एबिसी लेख भन्ने कोही जान्दैन, 5 कला हलो जान्न म। माध्यमिक शिक्षा सुधारको लागि जिम्मेवार पाएको स्थानीय तहले पनि संरचना मर्मत तथा निर्माणमा ध्यान नदिएको अभिभावकको गुनासो छ। विद्यालयको भौतिक संरचनाको अभाव तथा जीर्ण भवनका कारण विद्यार्थीको पढाइमा बाधा पुगेको अभिभावकको गुनासो छ। हाम्रो सरकारी मापदण्ड अनुसार कुनै अब त्यसको क्राइटेरियाभित्र कुनै पनि परेको छैन अहिलेसम्म। जुन जनसङ्ख्याको आधारमा र विद्यार्थीको सङ्ख्याको आधारमा अहिलेको जुन यो भौगोलिक बनोटको आधारमा हाम्रो यस विद्यालयमा भौतिक संरचना हुनुपर्ने जति हुनुपर्ने थियो त्यति अहिलेसम्म भएको पनि छैन। आफै आफ्नो मनमर्जीले यसरी चलाइरहेछन्। स्कुलको गतिविधि सोचो यही भएको कारणले बच्चालाई पनि पठाउने कि नपठाउने भन्ने डरले पनि कि बच्चाहरू यहाँबाट पनि 2-3 घण्टाको लामो बाटो हिँडेर अर्कै गाउँतिर पनि गइरहेछन्। तर बच्चा त यहाँ पनि 300-400 बच्चा छन्, त्यहीमा पनि 150-200 बच्चा मात्र यहाँ आउँछन्। बच्चाको 200-250 बच्चा अरू स्कुल जान्छ, गाउँमा जान्छन्। अरू गाउँ जानुभन्दा पनि घरमा पनि बसिरहेछन्, नत्र इन्डिया पनि गइरहेछन्। पढाइ नभएको शिक्षक नभएको स्कुलको विद्यालयले विद्यार्थीको पठन पाठनमा कम लगानी गरेका कारण विद्यार्थीहरूले गुणस्तर शिक्षा पाउन सकेका छैनन्। देशको कुल बजेटको 10% बजेट शिक्षा क्षेत्रमा लगानी गरेको भए पनि दूरदराजको सामुदायिक विद्यालयको अवस्था भने दयनीय रहेको छ। माध्यमिकसम्मको शिक्षा स्थानीय तह मातहत भएकाले माध्यमिक शिक्षाको गुणस्तरका बारेमा स्थानीय तहले सोच्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
अबको पालोमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा लुम्बिनी चिनी मिल पुनः सञ्चालनमा आउने भएपछि स्थानीयको चासो सम्बन्धी प्रसङ्ग। लुम्बिनी चिनी मिल पुनः सञ्चालनमा आउने भएपछि पश्चिम नवलपरासी सुनवलका स्थानीयहरूले प्रदूषण नियन्त्रण गर्नुपर्ने लगायतका माग राखेका छन्। स्थानीयहरूले चिनी मिलबाट निस्कने प्रदूषण नियन्त्रणमा सञ्चालक गम्भीर हुनुपर्ने माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। विगतका वर्षहरूमा चिनी मिलको प्रदूषणले आक्रान्त बनेका स्थानीयहरूले वातावरण प्रदूषण नियन्त्रण सङ्घर्ष समिति नै बनाएका छन्। सङ्घर्ष समितिले चिनी मिलले वातावरणीय र सामाजिक दायित्व नै पुरा नगरी पूर्ण सञ्चालनको तयारी गरेको भन्दै जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीमा ज्ञापन पत्र बुझाएका हुन्। कम्पनीबाट चिनी उत्पादन भन्दा पनि विगतमा रक्सी उत्पादन गरेको आरोप स्थानीयको रहेको छ। हामीले हिजो त्यहाँ भएका मेयर उपमेयरहरूले चुनावमा पनि यसलाई एजेन्डा बनाउनु भएको थियो, यो दुर्गन्धलाई चाहिँ नियन्त्रण गर्छौँ भनेर। यदि 1-2 दिनभित्र यसको ग्यारेन्टी सिडिओ कार्यालय वा सुनवल नगरपालिका, विशेष गरी सुनवल नगरपालिकाले यसको ग्यारेन्टी लिन्छ, यो प्रदूषण हुन्न, यो सबै मापदण्डहरू पुरा हुन्छ र त्यो 15 बुँदे कार्यान्वयन हुने विश्वस्त दिलाउन सक्छ हामीलाई भने चाहिँ हामी रोकिन्छौँ। यदि त्यस्तो हुन्न भने हामी आन्दोलन तुरुन्तै सुरु गर्छौँ र यो लुम्बिनी सुगर मिल कुनै पनि हालतमा हामीले चल्न नदिने कुरा चाहिँ यहाँलाई मैले जानकारी गराउन चाहन्छु। उद्योगको मापदण्ड पूरा गरेर वातावरणीय प्रदूषण नियन्त्रणका उपाय अवलम्बन र ओखु कृषकका रकम समेत भुक्तानी गर्न सुनिश्चितता हुनुपर्ने स्थानीयको माग छ। यता लुम्बिनी चिनी मिलले भने नयाँ व्यवस्थापनका साथ प्रदूषण नियन्त्रणमा संवेदनशील हुँदै सञ्चालनको तयारीमा रहेको जनाएको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्तमा प्रदेश 1 को सुनसरीमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत इटहरीमा 9 घर निर्माण गरिएको सम्बन्धी प्रसङ्ग। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिकाको समन्वयमा इटहरीमा 9वटा घर निर्माण भएका छन्। तराई मधेस समृद्धि कार्यक्रमको 90% र इटहरी उपमहानगरपालिकाको 10% लगानीमा घर निर्माण भएका हुन्। इटहरी उपमहानगरपालिकाको 16 र 17 नम्बर ओडाका सडक किनारामा बस्ने अति विपन्न मुसहर समुदायका परिवारलाई घरहरू हस्तान्तरण गर्ने उपमहानगरपालिकाले जनाएको छ। 50वटा घर बनाउने उपमहानगरको लक्ष्य रहेकोमा हाल 9वटा घरसँगै चिल्ड्रेन पार्क, सडक र सामुदायिक भवन निर्माण गरिएको छ। हाल इटहरीमा मुख्य तथा ग्रामीण सडकहरू विस्तारको काम भइरहेकाले ती सडक विस्तारबाट विस्थापित हुनेहरूलाई पहिलो प्राथमिकतामा राखिएको उपमहानगरपालिकाले जनाएको छ। यो चाहिँ अहिले बनाएको हामीले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत नेपाल सरकारले उपलब्ध गराएको, त्यसमा इटहरी उपमहानगरपालिकाको म्याचिङ फन्ड पनि हामीले राख्नुपर्छ। संयुक्त बजेटबाट यो निर्माण भएको छ। अहिले 77 लाखमा हामीले यो 9वटा घरहरू, चिल्ड्रेन पार्क, सामुदायिक भवन अनि यो बाटो, बिचको बाटो, दिनाभद्री सबै गरेर 77 लाख लागतमा यति निर्माण भइसकेको छ। अब फेरि हामी यो वर्ष पनि अरू थप घरहरू बनाउँदैछौँ। यो चाहिँ अहिले तयार भएका 9वटा घरहरूमा हामी अब तुरुन्तै हस्तान्तरण गर्छौँ। उपमहानगरले बनाएका सबै घर भूकम्प प्रतिरोधी रहेका छन्। हाल घरको निर्माण सम्पन्न भए पनि औपचारिक रूपमा हस्तान्तरण भने बाँकी छ। निर्माण भएका घरहरू भूकम्प प्रतिरोधी भएको प्राविधिकहरूको भनाइ छ। अहिले बनाएका हाम्रा यी 9वटा भवनहरू भूकम्प प्रविधि अथवा भूकम्प प्रतिरोधी चाहिँ हामीले निर्माण गरेका छौँ। यसमा अहिले हामीले बनाएको 9वटा घरहरूमा सबैलाई अलग अलग किसिमको शौचालय, ट्युबवेल र हामी अति विपन्न परिवारका बस्तीहरू यहाँ बस्ने भएको हुनाले विद्युत जडान गरेर, मिटर जडान गरेर पछि उहाँहरूले तिर्न सक्नु भनेर लाइन काटिन सक्ने अवस्था पनि हुन सक्ने भएकोले सोलर सिस्टम प्रत्येक घरमा अलग अलग सोलर पनि व्यवस्था छ र हामी 1 हप्ताभित्र यो सोलर पनि जडान हुँदैछ।
घर निर्माणसँगै चिल्ड्रेन पार्कको काम र सबै घरमा सोलर जडान गर्ने काम पनि बाँकी रहेको उपमहानगरपालिकाले जनाएको छ। त्यस ठाउँमा 50-52 परिवारलाई घर बनाइदिने उपमहानगरको लक्ष्य रहेको छ। उपमहानगरले गरेको प्रारम्भिक सर्वेक्षणमा 250 परिवारलाई घर बनाइदिनुपर्ने आवश्यकता देखिन्छ। दशमीन तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत जुन यो आवास निर्माण भएको छ, यसमा इटरी उपमहानगरपालिकाले पनि लागत सहकारी गरेको छ र इटरी उपमहानगरपालिकाले यो 9वटा घरलाई अझ विस्तार गरेर 50 वटामा वृद्धि गर्ने लक्ष्य राखेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि विकल रेग्मी, सुनसरी। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको भन्दै नेताहरूद्वारा विरोध। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेटिङमा प्रतिनिधि सभा विघटन भएको जसपाका अध्यक्ष भट्टराईको आरोप। डोटीको कपिलास आधारभूत विद्यालय वर्षौंदेखि जीर्ण रहे पनि मर्मत सम्भारमा कसैको ध्यान पुगेन। विद्यार्थीहरू भने जोखिम मोलेरै पढ्न बाध्य। लुम्बिनी चिनी मिल पुनः सञ्चालनमा आउने जानकारी पाएपछि पश्चिमी नवलपरासीका स्थानीयको चासो प्रदूषण नियन्त्रण लगायतका माग राख्दै प्रशासनको ध्यान आकर्षण। र तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत इटहरीमा 9 घर सम्पन्न निर्माण, मुसहर समुदायका परिवारलाई हस्तान्तरण गर्ने तयारी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।